घटना छ यो 12 गते ए असार 12 गतेदेखि उनी हराइरहेको रहेछन् 14 गते मात्रै प्रहरी हाम्रो इलाका प्रहरी कार्यालय मोसिरियालाई जानकारी प्राप्त भयो हराएको र हराए पश्चात हाम्रो प्रहरी खोजीमा लाग्यो 15 गते साइकिल बरामद हुनासाथ पीडित परिवारका आफन्त र प्रहरीले जंगलमा गएर खोज्दाखेरि हामीले यस्तो अवस्थामा लास पायौँ जसमा एउटा केही कपडा नभएको पछाडि हात बाँधेर राखेको मुखमा पुरा सलले दुपट्टाले बाँधेको त्यो अवस्थामा लास फेला परेपछि हामी यो निष्कर्षमा पुग्यौँ कि यो एउटा कर्तव्य यो बलात्कारपछि कर्तव्य भन्ने किसिमले हामी त्यसको निष्कर्षमा पुगेका थियौँ र अलिकति चार दिनको अलिक लास भएको हुनाले अलिकति उसमा चाहिँ किरा लागेको त्यो किसिमको थियो र त्यसपछि हामी 15 गते यहाँ ल्याएर 16 गते पोस्टमार्टम पश्चात आफन्तलाई जिम्मा दिइसकेपछि हामी यसको अनुसन्धान अगाडि बढाएका थियौँ र यो अनुसन्धान यस्तो थियो कि यसमा हामीले जिरोबाट हामीले सुरु गरेका थियौँ वास्तवमा कुनै किसिमको केही थिएन र 17 गते नै मैले एउटा इन्सपेक्टरको टोली नै यहाँबाट त्यहाँ खटा मसिरियामा खटाएको थिएँ र 17 गते प्रहरी नायक वृक्षको कमान्डमा एउटा अनुसन्धान समिति भनेर गठन पनि हामी गरेका थियौँ यसलाई स्पेसली प्रायोरिटी दिएर र 17 गते उहाँ गइसकेपछि एउटा जिरोबाट हामीले सुरु गऱ्यौँ कुनै किसिमको सबभन्दा पहिले सोधपुछमा लाग्यौँ गाउँमा के कस्तो छन् मान्छेहरूको बारेमा सोध्दैन तर कतैबाट केही आएन र हामीले यसको अनुसन्धान यसरी गऱ्यौँ कि हाम्रो इलाका प्रहरी कार्यालयमा आएका निवेदनहरूलाई हामीले के लाग्यौँ पहिले कसका विरुद्धमा कति आएको छन् त भनेर देखिने हेर्दाखेरि त्यहाँका मान्छेहरूलाई छनौट गरेर पहिले गाउँमा गएर पक्रन सुरु गऱ्यौँ र पक्रेपछि हाम्रो के थियो भनेदेखि हामी गाउँबाट केही मान्छे पक्रेपछि यदि अपराधी यो गाउँको रहेछ भनेदेखि यो भाग्छ एक दुईजना भन्ने हामी पहिले त्यो अनुमानको आधारमा मान्छे पक्राउ गऱ्यौँ र हामीले जुन एउटा अनुमान गरेको थियौँ त्यही अनुसार एकजना भाग्यो पनि त्यो भागेपछि हामीलाई एउटा सजिलो भयो र त्यो भागेको मान्छेको एउटा भाइ पनि यस्तै किसिमको केसमा जेलमा भन्ने किसिमले एउटा त्यो थाहा पाएपछि हामीले झन् अलिकति बढी प्रायोरिटी दिएर त्यसमा सोधखोज गरेर छोटो गर्दाखेरि उसको आफन्त कहाँ गएर पुग्दाखेरि उसले एउटा मोबाइल त्यहाँ राख्न दिएको कुरा खुलेपछि त्यो मोबाइल बरामद गरेर पछि शनाखत गर्दा त्यो केटीको मोबाइल कन्फर्म भएको हुनाले उसको सोधखोजमा हामी लाग्यौँ र श्रीमती उनीहरूलाई लिएर गर्दाखेरि ऊ त्यति बेलासम्म दिल्ली पुगिसकेको रहेछ दिल्ली पुगिसकेपछि हामीले अलिकति इमोसनल ब्ल्याकमेलिङ हाम्रो उसको श्रीमती उनलाई कन्भिन्स गरेर त्यो किसिमले लागेपछि उनीहरूले उहाँबाट उसको दाई त्यो केटी उसको श्रीमतीको दाई कहाँ ऊ पुगिसकेको थियो फोन गरेर गरेपछि ऊ आफै फर्केर आएको अवस्था छ हामीले जुन किसिमले गऱ्यो र त्यो फर्केर आएर उसलाई पक्राउ गरेपछि बल्ल यहाँ हामीले जुन गाउँबाट थुप्रो मान्छेहरू पक्राउ गरेका थियौँ र यसको मुख्य योजनाकार भनेर हामीले पहिले सुरुमै उसँग काम गर्ने गणेश बडुवाल भन्ने त्यसलाई पक्राउ गरेर हामीले यहाँ राखेका थियौँ ती नखुलेका तथ्यहरू ऊ आए पश्चात सम्पूर्ण यसमा कतिजना संलग्न के भन्ने संलग्न भन्ने कुरा सबै खुलिएको अवस्था छ।